आदरणीय क्रिकेट प्रेमी मित्रहरू, तपाईहरुलाई फेरि एकचोटि स्वागत गर्न चाहन्छु। म तपाईहरुको रेगुलर होस्ट फेरि उपस्थित भइसकेको छु। दृश्यमा तपाईले ट्यू ग्राउन्ड देख्न सक्नुहुन्छ र भर्खरै मात्र आज एउटा ठूलो घोषणा, एउटा ठूलो निर्णय भनौं, नेपाल सरकारले मुलपानीमा निर्माणाधीन रहेको जुन रंगशाला छ, स्टेडियम सहितको जुन क्रिकेट स्टेडियम छ त्यसलाई र चितवनमा निर्माणाधीन रहेको गौतम बुद्ध इन्टरनेशनल क्रिकेट स्टेडियम र त्यसै गरिकन विराटनगरमा निर्माणाधीन रहेको जुन रंगशाला छ त्यसलाई चाहिँ राष्ट्रिय गौरवको योजना घोषणा गरेको छ र त्यसलाई चाहिँ राष्ट्रिय गौरवको रूपमा चाहिँ अघि बढाउने निर्णय गरेको छ। यो चाहिँ सरकारको तर्फबाट यो चाहिँ खेलकुद क्षेत्रमा अहिलेसम्मकै सायद धेरै ठूलो डिसिजन होला र क्रिकेटको लागि चाहिँ अब यो चाहिँ यो अब समयमै कार्यान्वयन हुने हो। समयमै यसरी यो राष्ट्रिय गौरवको रूपमा यी योजनाहरू बन्ने हुन् भनेपछि चाहिँ पक्कै पनि यसले क्रिकेटलाई चाहिँ नेक्स्ट स्टेपमा लिएर जानलाई चाहिँ धेरै ठूलो मद्दत गर्नेछ। हिजो मात्रै प्रधानमन्त्रीले यसको इशारा गर्नुभएको थियो र आज नै यो निर्णय हुनु चाहिँ निकै सुखद रूपमा हेर्न सकिन्छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको कप्तानको रूपमा इन्दु वर्मालाई चाहिँ यो नयाँ जिम्मेवारी दिएको छ क्यानले र यसभन्दा अघिसम्म चाहिँ रुबिना छेत्रीले कप्तानी गरिरहनु भएको थियो र उहाँले चाहिँ अब इन्दु वर्मालाई ब्याटन पास गरिसक्नु भएको छ। त्यसै गरिकन यो नेपालले चाहिँ हङकङमा आयोजना हुने T20I सिरिजको लागि चाहिँ आफ्नो 14 जनाको नाम अनाउन्स गरिसकेको छ, जसमा इन्दु वर्मा क्याप्टेन, बिन्दु रावल भाइस क्याप्टेन, त्यस्तै गरिकन रुबिना छेत्री, सीता राणा मगर, अस्मिना कर्मचार्य, काजोल श्रेष्ठ, कञ्चन श्रेष्ठ, सोमु बिष्ट, पूजा महतो, रोमा थापा, सङ्गीता राई, खुसी ढङ्गोल, सम्झना खड्का र सोनी पाखरिन रहेका छन्। एसीसी मेन्स अन्डर 19 क्रिकेटको पनि फिक्सरहरू आइसकेको छ। भारत, पाकिस्तान, अफगानिस्तान र नेपाल ग्रुप ए मा रहेका छन्। नेपालले पाकिस्तानको सामना गर्नेछ पहिलो म्याचमा, जुन मङ्सिर 22 गते शुक्रबारको दिन परेको छ। त्यस्तै गरिकन नेपालले दोस्रो म्याचमा चाहिँ अफगानिस्तानसँग भिड्नेछ, जुन चाहिँ मङ्सिर 24 गते आइतबार परेको छ। त्यसै गरिकन नेपालले तेस्रो म्याचमा चाहिँ भारतसँग भिड्नेछ, जुन मङ्सिर 26 गते मंगलबारको दिन परेको छ। यी सबै म्याचेसहरू बिहान 9:30 बजेबाट सुरु हुनेछन् र यो म्याचेसहरू चाहिँ आईसीसी एकाडेमी दुबईमा चाहिँ खेलिनेछन् र त्यसपछि चाहिँ सेमिफाइनल र फाइनलको प्रतिस्पर्धा हुनेछ। अहिले अन्डर 19 नेपाली टिम पनि बलियो देखिएको छ र निकै लयमा रहेकोले चाहिँ एउटा राम्रो खालको प्रदर्शन चाहिँ आउन सक्ने भन्ने चाहिँ विश्वास गरिएको छ र नेपाली क्रिकेटमा अहिले धेरै चीजहरू बिस्तारै राम्रो हुँदै गएको पनि देख्न सकिन्छ। अहिले पछिल्लो केही समयमा अलिकति र्यापिडली पनि केही चीजहरू सुधार हुँदै गएको देख्न सकिन्छ। चाहे त्यो सरकारको तर्फबाट होस्, क्यानको तर्फबाट नि केही कुराहरू देखिरहेको छ। खेलाडीहरूले पनि अब प्रायोजनहरूदेखि लिएर केही कुराहरू चाहिँ बिस्तारै अलिक बेसी पाउन थालेको छन्। प्राइभेट सेक्टरको एटेन्सन पनि बढ्दै गएको छ र यसै सन्दर्भमा अब क्रिकेटको लागि चाहिँ प्लेएबल ग्राउन्डहरू देशभरि बनाउने भन्ने कुराहरू पनि छ र त्यो पनि एउटा निकै सकारात्मक कुरा हो। सातैवटा प्रदेशहरूमा चाहिँ प्लेएबल ग्राउन्डहरू हुने हो भनेपछि त्यसले पक्कै पनि राम्रो गर्छ र यसपालि चाहिँ विभिन्न प्रदेशबाट चाहिँ ग्राउन्ड स्टाफहरू र ट्रेनिङ क्युरेटरहरूलाई चाहिँ यो प्रतियोगितामा आईसीसी को जुन अहिले एसिया फाइनल थियो त्यसमा चाहिँ ट्रेनिङ दिएको देखिन्थ्यो, जुन निकै सकारात्मक कुरा हो। त्यसको साथसाथै अब क्रिकेटलाई चाहिँ ओभरअल रूपमा अगाडि लग्नको लागि जुन अब एउटा थोरै संख्यामा कन्ट्र्याक्ट गरेको खेलाडीहरू छन्, अब क्यानको पनि अलिकति राम्रो केही भनौँ न आर्थिक पक्षहरू बलियो गराउँदै जाने र सरकारले पनि खेलाडीहरूको सेवा सुविधाहरूमा ध्यान दिने र अलिकति कन्ट्र्याक्टेड प्लेयरहरूको संख्या चाहिँ त्यो 15-20 जनाबाट बढाएर चाहिँ अलिकति त्यसलाई 50 सम्म लग्न सक्यो या पहिलो चरणमा चाहिँ 35 सम्म लग्न सक्यो भने पनि त्यसले चाहिँ क्रिकेटलाई पक्कै पनि धेरै अगाडि बढ्नमा चाहिँ मद्दत पुर्याउनेछ।